Hey guys, welcome back to my channel. So, sabai jana sanjay hunuhuncha hola, ma pani ekdam sanjay chu. So, aajko new day new vlog chai hai. So, Sangetar goli hernu jadai chu hami hai. Sangetar tara fix chai chaina hai. Bungkulung versus kere plan 7 chha bhandai thiyo. Haina? Tara confirm chai chaina bhai mero bata. So, hami chai tyo game hernu jadai chu. So, ketar pani airak sathi ho. Aaj uta chha. So, aajko din chai esto bhairak chha ho. Din yahi kuiro कुहिरो को बीच में जानु पर्छ हो यो कुहिरो को बीच में यहाँ कुहिरो लागिरहेको छ हो यो कुहिरो देन माथि छ अन्त यही कुहिरो में चाहिँ हाम्रो अब केटाहरु आउँदै छ है उतार्न अन्त हामी चार जना हुन्छौं होला जाने स्कूटी में सो हाम्रो यहाँ सायर साथी पनि छ उ सायरले चाहिँ अम्बक टिप्दै छ हो यस्तो नगर हिँड्न भनेको ओबे हाम्रो हामीले लाग्यो त आज लगाइस है म तपाईँहरूलाई बिचमा भयो भने देखाउँछु भयो भने देखाउँदिनँ है सो पानी पऱ्यो भने चाहिँ म देखाउन सक्दिनँ है बिचमा ब्याकको साथीले भिडियो गरिदियो भने चाहिँ ठिकै छ नभए चाहिँ नर्मल्ली गर्ने हो सिधै पुगेरै म स्केटरहरू पनि आइसकिसक्यो सो लो स्कुटी निकाल हाम्रो स्कुटी चाहिँ यो माथि राखेको थिएँ म अन्त केटाहरू चाहिँ यहाँ छ सो अब चाहिँ हामी लाग्ने हो ल हाम्रो दोस्तले पनि ल्यायो है स्कुटी निकाल्नु निकाल्यो अब चाहिँ बजु चढ्न खाना हान्दैन नि त्यहाँ इज्जतले गर है भाइ लगाइस हामी है उतै भेट्ने हो उता साङ्गेटारमा ग्राउन्डमा प्ले ग्राउन्डमा भेट्ने हो सो बिबिचमा कहीँ हामी भ्यू पोइन्टतिर रोक्यौँ भने चाहिँ म तपाईँहरूलाई त्यो देखाउने हो सो के पर्छ गाइस तू ही है दिल जिसे हरदम अपना मना क्लियर है कैसे लिए लगी लगन तुझको है जाना तू नहीं हाम्रो यहाँ चाहिँ राईकोहरू सामानहरू के पाइन्छ हेर्नु तपाईँहरूलाई देख्ने फर्स्ट अफ अल गेट हो हाम्रो यो जो आइज न भित्र यो माथितिर पाइन्छ राईको यहाँ पुरानो उयोहरू छ नि त यहाँ यो यसलाई चाहिँ के पो भन्छ सारङ्गी हो हाउडे कस्तो बजाउने हेर त के अरे प्यानो पो भन्न थाल्यो नि यहाँ चाहिँ छ हाम्रो राईको राइस किङ राजा ए यो त उयो पो रहेछ भलिबल यता चाहिँ सानो पार्क मछली पनि यता हेर्नु पाइन्छ तपाईँहरूले हो गाइस यो जग्गा पनि आउनु सक्नुहुन्छ तपाईँहरूलाई टुक्रे जग्गा यो चाहिँ एकदम भित्रपट्टि छ हो भित्रपट्टि भएर तपाईँहरू कोही प्रायः जस्तो घुमेको छैन होला हो इस हाम्रो केटाहरू छ यहाँ छ हो सायद यहाँ चाहिँ होमस्टेहरू पनि रहेछ हो गाइस उ यो अन्त बाइक चाहिँ
त्यतिको चाहिँ हुनुपऱ्यो नि त नि कतरा छ त नि फोटो क्लिक फोटो क्लिक गरिदिइहाल्न है यसको मजाको पो देख्दो रहेछ है है उइसहरू के अरे सामानहरू यहाँ देख्नु पाउँछ तपाईँहरूले है सामानहरू मजा मजाको पुरानो पुरानो सामानहरू चाहिँ देख्नु पाउँछ तपाईँले है यहाँ म्युजियम गाइस हामी चाहिँ अब यहाँबाट निक्लेको एकछिन हामी टुक्रे घुम्ने हो एकछिन अन्त त्यहाँबाट बादमा चाहिँ हामी फुटबल ग्राउन्डमा तपाईँहरूलाई फुटबल देखाउनेछु त्यति पछि गाइस है जाउँ त्यहाँ गाइस हामी चाहिँ भर्खर यहाँ साङ्गेटो ग्राउन्ड प्ले ग्राउन्डमा है एउटा फोन आइरहेको छ सो हाम्रो गाइस चाहिँ यहाँ छ हामीले चाहिँ पहिल्यै जग्गा ओकुपाई गरिहालेको छु म अहिले त्यति आएको छैन आज चाहिँ मान्छे भेटबाड हुन्छ है भिडियो गर्थ्यो अरे हो उसकोले गर्छ नि हौ यसबाट गर अरे हौ र आज दुईवटा राष्ट्रिय गीत बजिँदैछ धन्यवाद हाम्रो यता चाहिँ नेपाल यता चाहिँ बुङ्कुलुङ हो कुहिरोले केही देखेको छैन गाइस यता चाहिँ बुङ्कुलुङ हामी चाहिँ प्लेन सेभेनमा प्लेन सेभेन कम ल फर्स्ट हाफ स्टार्ट धन्न नि अस्तिकै त माने भने हेर्न बल निकालेको नसुर त सुलिहाल्छ कमान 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 है दामी अरे
फुल खेल पुंगुलों अच गोल हाल्छ अन्त दाजु भनेर कता गर्न लागि तल रङ रङ नामी काट कमन कमन क Come on, Nepal!
गोल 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 हाल्छौ हाल्छौ नम्बर गोल हाल्छौ हाल्छौ नम्बर गोल होइन इमर्जेन्सी चलिहाल्यो नि त सेकेन्ड हाफ राम्रो हो बोलन रमाउँदै थिएस नि यो बल बाहिर ओके भयो नि त है अघिदेखि यतिको हुनु पऱ्यो नि त दिन चाहिँ होइन बल निकाल्नु अहिले त तर सिधा हालेको थियो मलाई है तिन मिनट त ज्यादा भयो त भोलिको अर्जुन भोलिको म्याचका गोलकिपर जर्सी नम्बर 35 हेलो हेलो म अर्जुन नसी विशाल प्रधान र उहाँलाई हुन्छ गरी आउँदैन हामी सबै नै निवेदन गर्दै श्रीमान विजय प्रधानको पहिलोबाट प्रदान गरिनेछ यति डरलाग्दो भिड छ हो सो हाम्रो चाहिँ स्कुटी नै छ बाहिर निकाल त भाइ भिड त त्यतिकै हो अँधेर पनि भइसकिसक्यो गाइज हो यो चाहिँ भिड चाहिँ कम त हुँदैन है
गाडीको भिडभाड भाइ अगाडिको भिडभाड चाहिँ यतिकै चाहिँ हुनुपर्यो नि त है।